नेजन बस्ने र तपाईँ बीच प्रेम सम्बन्ध हो थियो अहिले छैन अहिले पनि त्यस्तो छैन भन्दिनँ म होइन डर त्रास किसिम बुझ्न सकि छैन होइन मलाई त्यस्तो डर त्रास छँदै छैन किनभने त्यस्तो टाइपको मैले फोटो खिचेको पनि छैन छँदा पनि छैन गाह्रै भयो जस्तो लाग्यो मलाई हो गाह्रो त हुन्छ नै सबैजनालाई सायद थाहा थियो होला यस्तो टाइपको फोटो मेरो बाउसँग छ भनेर थाहा थियो सायद त्यसलाई डिलिट गरिदिएको भए पनि आज यो दिन आउँदै थियो होला होइन तर मेरो त्यस्तो खालको मैले फोटो खिचेको पनि छैन छँदा पनि छैन सबैजनाले बोलेको कुरा सत्य हो भनेदेखि किनभने त्यस्तो छोरी बनाएर राखेको व्यक्तिलाई त्यस्तो शोषण गर्नु होइन दबाबमा राख्नु त राम्रो होइन तर बाबुले आफ्नो छोरीलाई त्यस्तो खालको दृष्टि राख्छ भनेदेखि होइन कुन चाहिँ घरको सदस्यहरू चाहिँ स्वीकार्नु छ मलाई सबैलाई त मम्मी बुवाले यौन शोषण भयो भनेर बोल्नुभएको छ त्यो चाहिँ मलाई गलत लाग्यो विनय सरसँग चाहिँ अरूले पठाएको फोटो छ थियो होइन त्यो कुराहरू पहिला पनि सेयर भएको थियो र हामीले पनि हेरेका थियौँ होइन टेलिभिजन हेरेर बसिराख्नु भएको छ म मधु आचार्य यहाँको माझमा उपस्थित भएको छु र विशेष गरी आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ पूजा विश्वकर्मा हुनुहुन्छ जो पछिल्लो समय विनयजङ बस्नेतसँग विवाह गर्छु भन्दै मिडियामा पनि देखा पर्नुभएको थियो र विशेष गरी पछिल्लो समय विनयजङ बस्नेतमाथि गम्भीर किसिमको आरोप लागेपछि उनी प्रहरीको हिरासतमा छन् र उनको प्रेमिका पूजा विश्वकर्मा अहिलेसम्म चाहिँ हामीले त्यसरी चिनेका छौँ किनभने मिडियामा चाहिँ त्यही अनुसार पब्लिसिटी गरिएको थियो आधिकारिक के हो कि विनयजङ बस्नेतकै गर्लफ्रेन्ड हो त पूजा विश्वकर्मा बिहे हुने नै हो त भन्ने खालका विभिन्न प्रश्नहरू पनि रहेका छन् आज हामी यही फेरि फेरि मिलाएर कुराकानी गर्नेछौँ सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु पूजाजी स्वागत छ यहाँ नमस्कार आराम हुनुहुन्छ तपाईँ लामो समयपछिको भेटघाट हो यो हाम्रो सायद मोटो हुनुभयो मोटो हुनुभएछ आजभोलि कसरी चलिरहेको छ जिन्दगी तपाईँको सामाजिक काम गर्नुभएको छ व्यवहारिक व्यवस्थापनका लागि तपाईँले जोरदार योगदान पनि गरिराख्नु भएको छ त्यो बिचमा विवादित पनि हुनुभयो तपाईँ बिचमा के कारणले विवादित हुनुभयो तपाईँ सानोतिनो कुरा तपाईँलाई लाग्यो तर दर्शकले त्यसलाई ठुलै भनिदिनु पनि होइन अब मेरो लागि चाहिँ सानो कुरा थियो बुझ्ने मान्छेहरूको लागि पनि सानै कुरा थियो तर जसरी चाहिँ मिडियाले कभर गरिदिनु भयो होइन आफ्नै साथीहरूले जुन तरिकाले बाहिर ल्याइदिनु भयो त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूलाई धेरै ठुलो लाग्यो आफ्नै साथीले सिद्धि आयो तपाईँलाई आफ्नै साथी भन्नेहरूले पछिल्लो समय विनयजङ बस्ने सपना रोका मगरलाई उहाँको चाहिँ नाङ्गो तस्विर सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक गर्छु अथवा मसँग यस्ता यस्ता खालका फुटेजहरू छन् यस्ता यस्ता खालका फोटोहरू छन् भनेर चाहिँ अन्तर्वार्ता दिएकै कारण उनी प्रहरीको हिरासतमा छन् उनीमाथि अभद्र व्यवहारको मुद्दा पनि चलाइएको छ तपाईँ पनि दौडधुप गरिराख्नु भएको छ विनयजङ बस्नेतलाई रिहा होस् भनेर आन्दोलनमा पनि सहभागी भइराख्नु भएको छ होइन खास के हो विनयजङ बस्नेत निर्दोष छन् होइन पूर्ण रूपले निर्दोष चाहिँ भन्न मिल्दैन किनभने सपनालाई अब जुन प्रकारले चाहिँ फोटो म सार्वजनिक गर्छु भन्नुभएको थियो त्यो भन्नु चाहिँ गल्ती थियो होइन र त्यसरी जसरी अभद्र व्यवहारमा पनि मलाई मुद्दा लाग्यो होला अभद्र व्यवहार भन्नाले अब सपना सँगै रहँदाखेरि चाहिँ उसलाई गाली गरिएको होला अथवा राम्रो बाटोमा ल्याउँदाखेरि पिटिएको होला त्यो कुरालाई चाहिँ सपनाले अलिक ठुलो रूपमा लिएर चाहिँ अहिले जुन प्रकारले भित्र हुनुहुन्छ होइन म पूर्ण रूपले निर्दोष हो भन्दिनँ र दोषी हो भनेर अब तपाईँ पनि विनयजङ बस्नेतलाई रिहा गर भन्ने आन्दोलनमा सरिक भइराख्दाखेरि चाहिँ सपनाको कुरा विनयजङजीको कुरा हेर्दाखेरि चाहिँ के लाग्छ सपनालाई अब अलिअलि सोसियल मिडियामा फरक फरक किसिमका विचारहरू पनि आइराखेका छन् सपनालाई चाहिँ सानैदेखि हुर्काई बढाइ फलाइ होइन एउटा चाहिँ ठाउँसम्म पुर्याउने विनयजङ बस्नेतलाई चाहिँ त्यो उपहार चाहिँ त्यस्तो खालको दियो भन्ने खालको पनि आएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले कि सपनाले गरेको चिजहरू जे जुन खालको चाहिँ मुद्दा उहाँले दर्ता गर्नुभयो त्यो गलत थियो जसरी चाहिँ सपना जुन भद्र व्यवहारमा गर्नुभएको थियो त्योसँग ठिकै लाग्यो होइन मलाई किनभने मैले भने नि त कहिले कहिले उसलाई अब हाम्रै अगाडि पनि धेरै गालीहरू गर्नुभएको थियो भने सरले यो गर्थ्यो नगर अथवा राम्रो बाटोमा लग्दाखेरि चाहिँ उसलाई गाली गरेको त्यो मन नपऱ्यो उसले अब समाज मजा लाग्दो थियो होइन त्योसम्म ठिकै छ र जुन अहिले पछिल्लो समयमा अब साइबर क्राइम पनि लाग्यो नि त तर उसको सपनाको मम्मी बुवाले अब यौन शोषण भयो भनेर बोल्नुभएको छ त्यो चाहिँ मलाई गलत लाग्यो होइन अब किनभने विनयजङ बस्नेतले सपना रोका मगरमाथि यौन शोषण गरेको छैन तपाईँको बुझाइ होइन मैले बुझेअनुसार चाहिँ छैन होइन किनभने विनय सर र सपना तिन चार महिनासम्म यो घरमा बस्नुभएको थियो त्यति बेला त हामी सँगै थिएनौँ होइन त्यो बिचमा के भयो त्यो म भन्न सक्दिनँ तर मैले थाहा पाएअनुसार चाहिँ त्यस्तो के काम भएको छ
तर अब उहाँभित्र हुनुहुन्छ, निस्किने सम्भावना कतिको छ? तपाईँ त एउटा नाराबाजी आन्दोलनमा पनि सरिक भइराख्नु भएको छ होइन, तपाईँको एक हिसाबले तपाईँले दिएकै अभिव्यक्ति अनुसार भन्यो भने तपाईँको बोयफ्रेन्ड भनेर आएको थियो एकचोटि सोसियल मिडियामा, विनयजङ बस्नेत र तपाईँ बिच प्रेम सम्बन्ध हो थियो अहिले छैन? अहिले पनि त्यस्तो छैन भन्दिनँ, प्रेम सम्बन्धमै हुनुहुन्छ। तपाईँले त्यति धेरै माया गरेको मान्छेले सपनाजीमाथि त्यस्तो खालको अभिव्यक्ति दिँदा, उहाँसँग फोटो छ भनिराखेको अवस्थामा त तपाईँ दुईजना बिच त केही कुराहरू सेयर भयो होला होइन, यस्तो यस्तो किसिमका कुराहरू छन् मसँग, यो कुरा भइराखेका छ, सपना र विनयजङको पछिल्लो समय सम्बन्ध त्यति राम्रो भएको छैन भनेर चाहिँ तपाईँ दुईजना बिच चाहिँ त्यो सूचनाहरू कतिको आदान प्रदान हुन्थे, ती समग्र फोटोहरू छ भनेर चाहिँ कसरी जानकारी पाउनु भएको थियो त्यहाँ तपाईँले? होइन, यो कुरा मैले धेरै ठाउँमा भनेको छु होइन, जसरी चाहिँ अब बाहिर दर्शकले चाहिँ के हेर्नु भएको छ के बुझ्नु भएको छ भनेदेखि विनयको र सपनाको त्यस्तो टाइपको फोटो छ भनेर बुझिरहनु भएको थियो होइन, तर वास्तवमा के भनेदेखि विनय सरसँग चाहिँ अरूले पठाएको फोटो छ थियो होइन, त्यो कुराहरू पहिला पनि सेयर भएको थियो र हामीले पनि हेरेका थियौँ होइन, पहिलेदेखि नै अरूले पठाएको फोटो भनेर कुराहरू सेयर गर्नु भएको थियो, र अरू भनेको सपना रोका मगरसँग भन्नाले विनय सर आफैले नखिचेको फोटो खिचेर राखेको होइन कि विनासलाई चाहिँ अरू कसैले पठाइएको फोटो हुन्छ, अरू कोही केटा मान्छेसँग उहाँको फोटो थियो हो, त्यही त होला नि अरूले पठायो भनेपछि भयो भने अब अब चाहिँ के हुनेवाला छ? अब के गर्छ कानुनले गर्छ कामले गर्छ। अहिले तपाईँको बोयफ्रेन्ड तपाईँ जोसँग चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ विनयजङ बस्ने होइन, यो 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 कुराहरू चलिरहँदाखेरि चाहिँ तपाईँहरूको माया प्रेममा चाहिँ कतिको ठोस पुगेको छ, कतिको चाहिँ धक्का लागेको छ यसले गर्दा? धक्का त एकदम ठुलो धक्का लाग्छ नै होइन, किनभने हामी कसरी परिकल्पना नगरेको कुराहरू बाहिर आइरहेछ होइन, सायद मैले सोचेको पनि थिएन यतिसँगको कुराहरू बाहिर आउँदा भनेर, हामी त एउटा बाउछोरीको राम्रो पवित्र सम्बन्ध देखिरहेका थियौँ र असर त गरिहाल्छ नै, त्यो धेरै माया गर्ने मान्छे जसलाई चाहिँ यस्तो टाइपको कुरा बाहिर गर्दाखेरि चाहिँ अब मैले पनि केही सोच्नुपर्ने बाध्यताहरू केही सोच्नुपर्ने बाध्यता भन्नुको मतलब चाहिँ विनयजङ बस्नेत र पूजा विश्वकर्मा बिच रहेको प्रेम सम्बन्धमा अब केही बिचमा फाट्ने सम्भावना छ भन्न खोजे हो त बहिनी? सम्भावना अब भइहाल्छ नि, अब जसरी चाहिँ मैले स्वीकार गरेको थिएँ त्यसरी मेरो परिवार घर परिवारले पनि स्वीकार गर्नुभएको थियो होइन, यस्तो विभिन्न खालको न्युजहरू आउँदाखेरि चाहिँ अब एकदम घर परिवारले मान्नु होला होइन, घर परिवारलाई मैले भनिसक्नुभयो तपाईँलाई घर परिवारले चाहिँ दबाब त एक किसिमको तपाईँमाथि सिर्जना भइ नै सके होला, किनभने विनयजङ बस्नेसले रक्सी खाएर दिएको थियो अन्तर्वार्तामा सरिक भइराख्दाखेरि चाहिँ पूजा विश्वकर्मा बिच प्रेम सम्बन्धको विषयमा तपाईँहरू अँगालो मारेका ती दृश्यहरू पनि देखेँ, बुवा मम्मीले पनि देख्नुभयो होला, दाजुभाइ दिदीबहिनीले पनि देख्नुभयो भयो होला, आफन्तले आफन्तहरूले पनि देख्नुभयो होला होइन, उहाँको त्यो क्यारेक्टरमाथि नै प्रश्न उठिसकेपछि चाहिँ तपाईँलाई अबदेखि त्यो मान्छेसँग भेट्ने अथवा प्रेम सम्बन्धमा रहेछ भने घरमा तर चाहिँ पाइलो नपरोस् भन्ने खालका एक किसिमको गाउँले भाषामा भन्छन् नि, त्यो खालको प्रकृति प्रवृत्ति सुरु भइसक्यो हो अहिले? त्यो त भइहाल्छ नि, यति ठुलो समाचार बनिरहेको छ, अब एउटा बाबुले आफ्नो छोरीलाई त्यस्तो खालको दृष्टि राख्छ भनेदेखि होइन, कुन चाहिँ घरको सदस्यहरू चाहिँ स्वीकार हुन्छ होला तिमीलाई? तपाईँलाई लाग्छ कहिलेकाहीँ तपाईँलाई पनि फसाइन्छ कि भन्ने खालको डर लाग्छ कि लाग्दैन? होइन, त्यस्तो डर छैन, मैले के गरेछु र मलाई फस्छ भन्नाले, अब जस्तै भोलिको दिनमा प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँहरू, जतिखेर पनि जे पनि हुनसक्छ मान्छेले फोटो पेन ड्राइभमा छ भनेपछि त होइन, त्यो खालको डर त्रास एक किसिमको चाहिँ छ कि छैन? होइन, मलाई त्यस्तो डर त्रास छँदै छैन, किनभने त्यस्तो टाइपको मैले फोटो खिचेको पनि छैन, छँदा पनि छैन होइन, अब जस्तै सपनाको कुरा गर्नुपर्दाखेरि चाहिँ सपनालाई सायद थाहा थियो होला यस्तो टाइपको फोटो मेरो बाउसँग छ भनेर थाहा थियो, सायद त्यसलाई डिलिट गरिदिएको भए पनि आज यो दिन आउँदै थियो होला होइन, तर मेरो त्यस्तो खालको मैले फोटो खिचेको पनि छैन, छँदा पनि छैन। घर परिवारले के भन्नुहुन्छ तपाईँलाई अहिले चाहिँ सोसियल मिडियामा जुन हिसाबले तपाईँ चर्चामा आउनुभयो, परिचर्चा पनि भयो, तपाईँलाई गाली पनि गरे, ताली पनि पड्काए, तपाईँले गरेको सोसियल रूपमा धेरै दर्शकहरूले ताली पनि पड्काएका छन्, वा महान नारी हो यो पूजा विश्वकर्मा भनेर पनि भनेका छन् होइन, दिनदुखी पीडितलाई सहयोग गरिरहँदा पनि धेरैले ताली पड्काएका छन्, तर विनयजङ बसेसँग जोडिएपछि तपाईँलाई धेरैले गाली गरे, पशुपतिमा एकजना बहिनी जो चाहिँ रुँदै रुँदै एउटा 20,000 पिसा मेरो यसरी खायो भनेर पनि मिडियामा आयो, त्यसले गर्दा त तपाईँको समग्र करियरलाई नै ह्याम्पर त गऱ्यो होला? होइन, अब त्यस्तो कुराहरूले सामान्य कुराहरूले अब बाधा त आउँछ नै होइन, यस्तै छ, अब के भनौँ, जिन्दगी यसै गरी चलिरहेको छ भनेपछि अब अब के हुन्छ भने चाहिँ यो ट्विस्ट आयो घटनामा, ट्विस्ट आयो
पूजा विश्वकर्मा र विनय विनयजङ बस्नेत अब सँगै हुँदैनन् भन्ने बुझ्दा हुन्छ दर्शक अब समय अनुसार होइन अब हामी जब सत्य कुरा के हो त्यो बुझ्दा चाहिँ होइन अब जुन सबैले बोलेका कुराहरू सत्य भयो भने सायद हाम्रो सम्बन्ध पुग्न पनि सक्छ होइन यो सबैले बोलेका कुराहरू असत्य छन् भने सायद सम्बन्ध फेरि पनि राम्रो जान सक्छ विनयजङ बस्ने त भेट्नुभयो तपाईँले प्रहरीभित्र गए के भन्नुहुन्छ उहाँ उहाँले त के भन्नुहुन्छ अब सपनालाई अहिले पनि छोरी नै मान्नु भएको छ मैले त के पनि गरेको छैन भनिरहनु भएको छ फोटोहरू जुन थियो त्यो चाहिँ अरू व्यक्तिले नै पठाएको थियो मलाई मसँग मैले आफै राखेको फोटोहरू छैन भनेर अझै पनि भन्दै हुनुहुन्छ है सम्भावना के छ उहाँ छुट्नुहुन्छ अथवा उहाँलाई चाहिँ प्रहरीले कारागारमा हाल्छ अदालतले के भइसकेको छ होइन सम्भावना अब म त के भन्न सक्दिनँ यसै भन्न सक्ने अवस्था छैन वकिलसँग कुराकानी गर्नु भएको छैन जसले तपाईँहरूको चाहिँ मुद्दा लडिराख्नु भएको छ छैन मैले कुराकानी गरिरहेको छैन होइन हाम्रो दिदीहरूले हेर्दै हुनुहुन्छ पवित्र दिदीहरूले अन्य दाईहरू हुनुहुन्छ उहाँले हेर्नु भएको छ मैले हेरेको छैन किनभने म नेपालगञ्ज गएर बसिरहेको थिएँ होइन अहिले यहाँको चाहिँ दुई दिन मात्रै भएको छ त्यसैले मैले धेरैजनासँग घुम्नु भएको छ पूजाजी पछिल्लो समय विनयजङ बस्नेसँग जोडिसकेपछि घर परिवारमा तपाईँलाई अलिक गाह्रै भयो जस्तो लाग्यो मलाई हो गाह्रो त हुन्छ नि होइन घर परिवारले पनि सायद सोच्नु भएको थिएन होला अब विनय सरको के थियो घर सल्लाह भइसकेको थियो हामी बिहे गर्दैछौँ भनेर भन्नुभएको थियो तपाईँले बिचमा अब दसैँ पछि नै भनेको थियो जुन जब चाहिँ हाम्रो कुराहरू फ्ल्यास भएको थियो नि त्यसपछि चाहिँ अब भन्नुभयो उहाँहरू रेडी हुनुहुन्थ्यो सबैजना हुनुहुन्थ्यो मम्मीलाई चाहिँ हामीले धेरै समय लाग्यो मम्मीलाई फकाउनलाई अथवा मम्मी मान्नलाई होइन दिदीहरूलाई चाहिँ थाहा थियो दिदीहरू चाहिँ पहिलेदेखि नै हुन्छ अब अहिलेको यो न्युजले गर्दाखेरि चाहिँ उहाँहरू तितर बितर हुनुभयो होला तपाईँलाई पनि भनिसक्नुभयो होला कि यो सँगत नगर भनेर भन्नु भन्न सबैजनाले भन्नुभएको छ घर परिवार बाहेकको हाम्रो गाउँ समाजको व्यक्तिहरू सबैजनाले भन्नुभएको छ होइन किनभने अब एउटा कुरा के छ भनेदेखि अब युट्युबमा हेडलाइनहरू हेर्नुहुन्छ उहाँले हेडलाइन एउटा हुन्छ त्यो कुरा अर्को हुन्छ होइन त्यो हेडलाइनले गर्दाखेरि पनि हाम्रो अब नेपालगञ्जमा चाहिँ सबैजनालाई चाहिँ प्रभाव पारिरहेको छ र उहाँले चाहिँ अब चाहिँ हुन्न है यति न्युज आइसकेपछि त्यो व्यक्तिको सङ्गत गर्नु चाहिँ ठिक त्यसले गर्दा तपाईँको समग्र करियर तपाईँको चाहिँ सोसियल वर्कलाई पनि हानेन धक्का होइन यो न्युजले चाहिँ काम गर्न अलिक गाह्रो छ सबैजनालाई मलाई मात्रै होइन कि हाम्रो सामाजिक कार्य गरौँ भनेर जतिजना जसरी सपनाजीले जुन हिसाबले उहाँलाई मुद्दा चलाउनु भयो मुद्दा हाल्नु भएको थियो त्यो हिसाबले उहाँले उजुरी गर्नुभएको थियो यदि त्यो सत्य भएको खण्डमा होइन उहाँमाथि हिंसा भएको खण्डमा त्यो प्रुफ भयो भने विनयजङ बस्ने जेल जाँदा तपाईँ के भन्नुहुन्छ होइन त्यो सत्य रहेछ भनेदेखि त अब उहाँले सजाय पाउनैपर्छ विनयजङ बस्ने चाहिँ सजाय पाउनुपर्छ त्यो कुरा सपनाले बोलेको कुरा सत्य हो भनेदेखि किनभने त्यस्तो छोरी बनाएर राखेको व्यक्तिलाई त्यस्तो शोषण गर्नु होइन त्यस्तो दबाबमा राख्नु त राम्रो होइन नि त किनभने भोलिको दिनमा हामीलाई पनि त्यस्तै कसैले गर्यो भने हामी पनि त चुप लागेर बस्दैनौँ त्यही भएर म चाहिँ भन्छु भने त्यो कुरा सत्य छ भने सजाय पाउनैपर्छ सजाय पाउनुपर्छ तर अहिले हार गुहार कतिको गरिराख्नु भएको छ उहाँहरूले मलाई बाहिर निकाल अथवा चाहिँ यो भनेर कतिको भनिराख्नु भएको छ हार गुहार त्यस्तो हार गुहार मैले चाहिँ भन्नुहोस् अब जति दिनको टाइम छ होइन त्यो टाइमसम्म म बस्छु अब पूजाजी तपाईँको जिन्दगी कसरी जाने सोच गरिराख्नु भएको छ अब चाहिँ अबको यो पाटोपछि चाहिँ तपाईँको दिनचर्या जीवनी कसरी हिँड्छ होइन म मेरो दिन चाहिँ त्यसरी हुन्छ कि अब मैले सामाजिक काममा हातमा समाजमा समाजलाई परिवर्तन गरौँ भनेर लागिसकेपछि सामाजिक कार्यमै सपोर्ट पनि गर्नुहुन्छ होला तपाईँले धेरै राम्रो काम पनि गर्नुभएको छ धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ तपाईँलाई बिचमा विवादित पनि पार्न खोजियो यो यथार्थ सत्यता भ्रम के हो होइन विवादमा परे पार्न खोजियो होइन परेकै हो होइन अब मैले भने नि त अघि नै त्यो सानो कुरा त्यो सानो कुरालाई ठुलो बनाएर अझै पनि मैले गर्न लागेको काममा बाधा पुग्नु भनेर यस्तै हो अब काम गर्दाखेरि विनयजङ बस्नेतको परिवारबाट तपाईँलाई कुनै किसिमको धम्कीहरू डर चाहिँ अरू सबै टाइम पाइन्छ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने दर्शकलाई अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु किनभने मलाई आजसम्म ज जसले राम्रो भन्नुभएको छ राम्रो कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ सायद मलाई बुझेर भन्नुभएको छ नराम्रो कमेन्ट गर्नुहोस् सायद पूजाको कमी कमी यो छ है अबदेखि सुधार भनेर एउटा मौका पनि दिनुभएको छ त्यसैले म सबैजनालाई थ्याङ्क यू भेरी मच समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद आगामी दिन तपाईँको अझै सफलतापूर्वक जाओस् जुन हिसाबले तपाईँले डिसिजन गरिराख्नु भएको छ सही मार्गमा पुग्नु होला थ्याङ्क यू भेरी मच